हेलो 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 आज चाहिँ हामी कम्पाउन्ड पेन्डुलमको बारेमा के गर्छौँ त डेरिभेसन गर्न जाँदैछौँ। कम्पाउन्ड पेन्डुलम जस्ट अगाडि हामीले गरेको थियो सिम्पल पेन्डुलमको त्यस्तै त्यस्तै छ, केही त्यस्तो न्यू चिज छैन हो। के हो त कम्पाउन्ड। आजको लेक्चर 0.4 थियो होइन, 0.4 बी बी भन्नु होला, पार्ट बी 0. बी के हो त च्याप्टर कम्पाउन्ड अलिकति ठुलो पारमा कम्पाउन्ड देखिरहेको छ, अलिकति ठुलो पार्नुपर्छ। त्यसै हुन्छ 3 ठिक छ है। कम्पाउन्ड पेन्डुलम। अब कम्पाउन्ड पेन्डुलम हामीले कहिले कहिले हुन्छ फिजिकल पेन्डुलम। के त फिजिकल पेन्डुलम अथवा स्ल्यास के भन्छ रिजिड पेन्डुलम पनि भन्छ। रिजिड फिजिकल र रिजिड पेन्डुलम किन भनेको भन्दाखेरि हाम्रो जति पनि डेली लाइफमा देखिने सिम्पल पेन्डुलम त हुँदैन, तर के हुन्छ त कम्पाउन्ड पेन्डुलम हुन्छ है। अब कम्पाउन्ड पेन्डुलम कस्तो हुन्छ त यो भयो, यहाँ यो रिजिड बडी छ, ठिक छ। अब यहाँनिर के छ त एउटा के त रिजिड बडी छ हो, के छ त रिजिड बडी छ। यो के छ त सेन्टर अफ मास। सेन्टर अफ मासलाई मैले पोइन्ट दिएँ ओ पोइन्ट, यो एस पोइन्ट। त्यसो भने अब यहाँबाट मैले अलिकति डिस्प्लेस गरेँ, यहाँको त अलिकति के त डिस्प्लेस गरेँ। डिस्प्लेस कति गरेँ त थीटा डिस्प्लेस गरेँ भने यदि यहाँदेखिको यहाँसम्म डिस्टेन्स छ, ठिक छ। यदि मैले कति डिस्प्लेस गरेँ त थीटा एङ्गुलर के हो त एङ्गुलर डिस्प्लेसमेन्ट कति भयो त थीटा भयो भने पोइन्ट यो सेन्टर अफ मास कहाँ गयो, पहिले कहाँ थियो ओ पोइन्टमा थियो। यहाँनिर अब हाइट बढेर कहाँ गयो, अलिकति माथितिर गयो अलिकति माथि गयो। यो पोइन्ट पनि स्टिल ओ छ, यसको हाइट कति छ, हाइटको के हो त यहाँनिर हाइटको चिन्ता गर्नुपर्छ, यहाँ माथि गरेछ। अब यहाँबाट के हुन्छ तल जाँदाखेरि सिम्पल पेन्डुलम जस्तो असिलेसन गर्छ गर्दैन हो, एक प्रकारले के हुन्छ एसएचएमको फिल आइहाल्छ। अब इक्वेसनली कसरी एसएचएम हो कि होइन भनेर के भन्छ हेर्नु पर्यो। अब जस्तै एउटा के गर्छु त म यो एक्सेस, यहाँबाट के हो त यो एक्सेस भनेको मतलब यहाँबाट आउटपुट माई ल्यापटप होइन, मेरो स्क्रिनको आउटपुट या तपाईँको मोबाइलको आउटपुट एक्सेसबाट हुन्छ नि। आउटपुट एक्सेसकोतिर के हुन्छ त एङ्गुलर मोमेन्टम, जस्तै कस्तो अड्केको मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सेस आउट फ्रम स्किन, राइट। के त स्किनतिर बाहिर आएको हुन्छ नि, त्यो एक्सेसको अबाउट के हो त मोमेन्ट अफ इनर्सिया। मैले के भने त आई माने भने यो एक्सेसको मोमेन्ट अफ इनर्सिया, यो एक्स भयो यो एक्स प्राइम, यसको अबाउट मोमेन्ट अफ इनर्सिया यसको के हो त आई माने भने अब मोमेन्ट अफ इनर्सिया कति हुन्छ आई, ठिक छ आई माने। त्यसो भने अब हामीलाई थाहा छ के थाहा छ टर्क भनेको के हुन्छ त जस्तै यहाँ एमजी फोर्स लागिरहेको छ कि। अब टर्क भनेको के हो परपेन्डिकुलर डिस्टेन्स या दिस रेडियस टाइम्स परपेन्डिकुलर फोर्स हो कि होइन, अथवा के भन्छ त आर क्रस एफ इज इक्वल्स टु आर एफ साइन थीटा हो। अब यसलाई रेडियल डिस्टेन्स अलिकति यता बढाउँदा यो पनि थीटा हुन्छ कि हुँदैन, हुन्छ। फोर्स कति लागिरहेछ एमजी, डाउनवर्ड फोर्स लागिरहेछ एमजी। डिस्टेन्स कति छ यो आर र यो आर त सेम हो। यसको एल कति मैले मानेको कति माने त एल माने भने कति हो त एल भयो। अब एङ्गल कति छ साइन थीटा टाउ भनेको यो अनि भयो। सिन्स वी नो द्याट टाउ टर्क इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया टाइम्स एङ्गुलर एक्सिलेसन्स, अनि त्यति एङ्गुलर एक्सिलेसन भनेको के हुन्छ डी स्क्वायर थीटा डिटी स्क्वायर हो। त्यसो भने दुवैलाई के हो त इक्वेट गर्दाखेरि
moment of inertia I theta divided by dt is equals to mgl sin theta. Since हामीलाई के दिएको छ since sin theta is equals to हिजो भर्खर गरेको हामीले उयो theta sin theta is equals to theta minus theta cube plus theta को power 5 divided by 5 यो हुन्छ for small oscillations हामीले के गर्छ एज्युम गरौँ स्मल oscillations हो ठीक छ for small oscillations सानो स्मल oscillations को लागि के हुन्छ त theta is very small theta is very small theta very small हुन्छ भने sin theta भनेको कति हुनु भयो त theta very small भएपछि यो टर्म पनि नेग्लेक्ट गर्न मिल्यो यो टर्म पनि के हो त नेग्लेक्ट गर्न मिल्यो हो मिलेको मिलेन मिल्यो यहाँ के भन्छ 3 फ्याक्टोरियल आउँछ है मैले मिस्टेक गरे यो पनि टर्म नेग्लेक्ट गर्नु पर्यो भनेपछि यो इक्वल्स टु द फर स्मल oscillation sin theta इज इक्वल्स टु थीटा हुने रहेछ हो त्यसो भने sin theta को ठाउँमा थीटा राखे I d स्क्वायर dt स्क्वायर mgl theta हो यहाँनिर एउटा चीज चाहिँ मैले के बुझ्छु त साइन के छ त माइनस किन माइनस किनकि फोर्स इज opposite to the displacement minus sign के हुन्छ त force is opposite to the displacement so गर्छ it shows force is opposite to displacement या अथवा फोर्स या फोर्स भनेको चाहिँ टर्क हैन टर्क के हुन्छ त अपोजिट टु डिस्प्लेसमेन्ट टर्क के हो त अपोजिट टु डिस्प्लेसमेन्ट सो गर्छ हो ठीक छ त्यसैले d स्क्वायर 2 थीटा dt यो यता लाँदाखेरि माइनस m gl I थीटा हो अब यसलाई के मान्थे यसलाई ओमेगा माने यो क्वान्टिटीलाई कति मान्थे ओमेगा स्क्वायर माने भने के हुन्छ त d स्क्वायर थीटा dt स्क्वायर इज इक्वल्स टु माइनस ओमेगा स्क्वायर थीटा भयो भने यति क्वान्टिटीलाई के भने त ओमेगा लेट गरे हो त्यसैले थीटा भयो d स्क्वायर थीटा dt स्क्वायर प्लस ओमेगा स्क्वायर थीटा यो भनेको त के हो इक्वेसन अफ एसएचएम हो दिस इज इक्वेसन अफ एसएचएम यदि यो इक्वेसन अफ एसएचएम हो भने यो कम्पाउन्ड पेन्डुलम पनि के गर्छ त यसले गर्छ त सिम्पल हार्मोनिक मोसन के गर्छ त एक्जिक्युटिङ गर्ने रहेछ मतलब यसको मोसन कस्तो हुन्छ त सिम्पल हार्मोनिक मोसन हुने रहेछ हो ठीक छ भनेपछि टाइम पिरियड भनेको कति हुन्छ सिन्स टाइम पिरियड भनेको हामीलाई थाहा छ t इज इक्वल्स टु 2 पाई डिवाइडेड बाइ एंगुलर फ्रिक्वेन्सी हो कि हैन हो बिल्कुल ओमेगा भनेको कति छ त ओमेगा स्क्वायर इक्वल्स टु mgl अथवा यहाँबाट ओमेगा भनेको कति आउनु भयो त mgl डिवाइडेड बाइ I अब यो ठ्याक्कै 2 पाई त्यसो त mgl डिवाइडेड बाइ I भनेपछि t भनेको कति आउँछ 2 पाई I mgl आयो कि आएन बिल्कुल आयो अब I भनेको के हो अघि भर्खर लेखेको थियो मोमेन्ट अफ इनर्शिया above an एक्सेस के हो त कुन एक्सेस हो यो कहाँ यो एक्सेसको एक्स एक्सेसको हो के न हो about x एक्सेस जस्तै कस्तो छ त यस्तो छ हो मोमेन्ट अफ इनर्शिया कति छ त यो लेन्थ l हो भने x एक्सेस को के छ त अबाउट मोमेन्ट अफ इनर्शिया त्यसो भने हामीले फ्रम प्यारलल थ्योरम I इज इक्वल्स टु एउटा त के त सेन्टर अफ मासबाट पास भएको टाइम्स m l स्क्वायर
एउटा यहाँबाट सेन्टर अफ मासबाट एउटा के छ त मोमेन्ट अफ इनर्सिया के हो त पास भएर छ आइसिएम यसलाई मैले भने सेन्टर अफ मासबाट पास भएर छ भनेपछि यो यसको मोमेन्ट अफ इनर्सिया कति हुनु पर्छ सेन्टर अफ मास मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टर अफ मास प्लस एम यसको मास भयो एल स्क्वायर हो कि यो होइन हो भनेपछि आई भनेको के त आइसिएम प्लस एमएल स्क्वायर हुन्छ भने अब टाइम पिरियड क्यान बी रिटर्न एज 2 पाई आई छ आईको ठाउँमा के छ त आइसिएम प्लस एमएल स्क्वायर डिभाइडेड बाई एमजिएल हो कि होइन हो सिन्स मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टर अफ मास कति हुन्छ त moment of inertia about center of mass equals to moment of inertia about center of mass equals to m k square के भनेको के हो त रेडियस अफ जाइरेसन के हो त रेडियस अफ जाइरेसन मतलब रेडियस जाइरेसन भनेको कहाँ हो त जहाँ चाहिँ के हो त इट इज अज्युम दैट जहाँ चाहिँ के हो त अल द मासेस आर कन्सन्ट्रेटेड राइट त्यो के हो त रेडियस अफ जाइरेसन यो के हो त के हो आर जस्तो देखिरहेको छ के स्क्वायर हो त्यसो भने आइसिएमलाई त्यहाँ पुट गऱ्यौँ 2 पाई एम के स्क्वायर डिभाइड बाई एल स्क्वायर एमजिएल यो भनेको ठिक यहाँनिर के छ त एम एल स्क्वायर छ हो अब एमएम कमन लियो कि लिएन लियो एमएम कमन एम के स्क्वायर प्लस एल स्क्वायर एमजिएल एमएम काटेन काट्यो ठिक छ भनेपछि टी भनेको 2 पाई के स्क्वायर अब यो एल कता लान्छ यतातिर लाँदाखेरि के स्क्वायर डिभाइडेड बाई म के गर्छु त यहाँ 1 डिभाइड बाई जी भयो यो यता के उता लाँदाखेरि के स्क्वायर डिभाइडेड बाई एल प्लस के हो त एल मात्र बच्यो बचेन हो यो के भयो त दिस इज टाइम पिरियड फर compound pendulum यो के हो त टाइम पिरियड फर compound के हो त पेन्डुलम compound पेन्डुलमको लागि टाइम पिरियड कति हुनु यो हुने भयो ठिक छ अब हिजो हामीले एउटा फर्मुला के सिम्पल पेन्डुलम फर सिम्पल पेन्डुलम टाइम पिरियड कति हुन्छ त 2 पाई एल डिभाइड बाई जी हुन्छ हो यसलाई क्यापिटल आरमा अब यो इक्वेसन र त्यो इक्वेसनमा कम्पेयर गर्दाखेरि यो इक्वेसनमा कम्पेयर गर्दाखेरि के देखिन्छ त we see that L is equals to L equivalent तीनवटा डट छ इक्वल हैन इक्विभ्यालेन्ट मैले भनेको छु इक्वल मान्दैन भयो हैन इक्विभ्यालेन्ट के छ त के स्क्वायर डिभाइडेड बाइ L प्लस के छ त L छ कि छैन छ अब यो मतलब इक्विभ्यालेन्ट मतलब ठिक छ